नमस्कार। आज चाहिँ हामी eSewaबाट लाइफ इन्सुरेन्सको प्रिमियम कसरी बुझाउने भन्ने बारेमा सिक्न गइरहेको छौँ। जसको लागि चाहिँ आज मैले प्राइम लाइफ इन्सुरेन्सको आफ्नो प्रिमियम बुझाउन गइरहेको छु। कसरी गर्ने त? जस्तै त्यसको लागि eSewa खोल्नुहोस्। फर्स्टमा eSewaको वेबसाइटमा गएर आफ्नो eSewa आइडी लगइन गर्नुहोस्। जस्तै यहाँनिर युजर नेम वा eSewa आइडी र यहाँ पासवर्ड राखेर लगइनमा क्लिक गरिदिनुहोस्। अब eSewaमा लगइन भइसकेपछि तपाईसँग eSewaमा ब्यालेन्स हुन आवश्यक छ। जस्तै मेरो अहिले ब्यालेन्स यहाँ देखिन सक्नुहुन्छ 23,427 रुपियाँ छ। मैले प्रिमियम लगभग 21,000 समथिङ बुझाउनु पर्ने हुन्छ। मेरो प्रिमियम त्यति बुझाउनु पर्ने छ। तपाईले पनि यदि तपाईको आवश्यकता अनुसार बुझाउन सक्नुहुन्छ। अब त्यसपछि हामी यो eSewaको होम पेजमा आइसकेपछि हामी यो साइडमा इन्सुरेन्स भनेर यहाँ सेकेन्ड लास्टमा देखिन्छ इन्सुरेन्स फाइनान्स EMI भनेर यहाँ क्लिक गर्नुपर्ने हुन्छ र यहाँ क्लिक गरिसकेपछि यहाँनिर क्याटेगोरिजहरू राखिएको छ। जस्तै फाइनान्स अन्तर्गत यहाँ विभिन्न फाइनान्सहरूको नाम छ। जस्तै स्क्रोल गरेर तल जानुहोस्, यहाँनिर लाइफ इन्सुरेन्स भनेर देखाइरहेको छ। अब हामीले अहिले तिर्ने भनेको लाइफ इन्सुरेन्स हो। त्यसैले यहाँबाट यसलाई केही तलसम्म स्क्रोलिङ गर्न आफ्नो कुन इन्सुरेन्समा को चाहिँ पोलिसी बुझाउनु पर्ने हो त्यो चाहिँ यहाँबाट छान्नुपर्ने हुन्छ। जस्तै मेरो चाहिँ प्राइम लाइफ इन्सुरेन्स भएकोले मैले प्राइम लाइफ इन्सुरेन्स भन्ने छ यहाँनिर है, प्राइम लाइफ इन्सुरेन्स रिन्युअल भन्ने छ। यसमा गएर क्लिक गर्नुहोस्। अब यसमा क्लिक गर्नु भइसकेपछि चाहिँ तपाईँले यहाँनिर आफ्नो पोलिसी नम्बर भनेर हुन्छ, यो इन्सुरेन्सको पोलिसी नम्बर, त्यो पोलिसी नम्बर यहाँ हाल्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ यहाँबाट आफ्नो पोलिसी नम्बर राखेँ। त्यसपछि तपाईँको DOB अर्थात् डेट अफ बर्थ यहाँ राख्नुपर्ने हुन्छ, इयरमा राख्नुपर्ने हुन्छ। यो चाहिँ जस्तै मेरो यहाँ मैले राखेँ, इयर मात्रै राख्नुपर्ने हुन्छ, फुल डेट पर्दैन। कुन सालमा जन्मिएको हो त्यो मात्रै हाल्नुपर्ने हुन्छ। त्यसपछि लास्ट नेम भनेको छ, यहाँनिर लास्ट नेम टाइप गरिदिनुहोस्। र त्यसपछि चेकमा गएर क्लिक गरिदिनुहोस्। अब चेकमा क्लिक गरिसकेपछि हाम्रो यहाँनिर प्राइम लाइफ इन्सुरेन्स रिन्युअल भनेर हाम्रो फुल इन्फर्मेसन देखाउँछ। जस्तै हाम्रो नाम, पोलिसी नम्बर, इन्सुरेन्स टाइप, बर्थ इयर, ड्यु डेट, इन्ट्रेस्ट अमाउन्ट कति भएको छ, फाइन अमाउन्ट, त्यस्तै रिभर्ट अमाउन्ट लगायतको सम्पूर्ण इन्फर्मेसन हामी यहाँबाट हेर्न सक्छौँ। त्यस्तै अमाउन्ट टु पे, मैले तिर्नुपर्ने अमाउन्ट कति हो, टोटल पेइङ अमाउन्ट भनेर यहाँ 21,730 रुपियाँ देखाइरहेको छ। अब के गर्छौँ हामी, प्रोसिडमा गएर क्लिक गरिदिन्छौँ। प्रोसिडमा क्लिक गर्नु भइसकेपछि चाहिँ अब यसले यहाँनिर प्लिज कन्फर्म द फलोइङ डिटेल्स भनेर भनिरहेको छ। अब हाम्रो यो इन्फर्मेसन सबै हेर्छौँ, सब ठिक छ भने हामी के गर्छौँ, कन्फर्ममा गएर क्लिक गर्छौँ। कन्फर्ममा क्लिक गरिदिनुहोस्। अब चाहिँ हाम्रो प्राइम लाइफ इन्सुरेन्स रिन्युअलको चाहिँ यहाँनिर यसले ट्रान्जेक्सन डिटेल भनेर सबै देखाउँछ, हेर्न सक्छौँ हामी। हामीले जुन प्राइम लाइफ इन्सुरेन्सको पोलिसीको अमाउन्ट जुन पे गरेको थियो त्यो सक्सेस भइसकेको छ। यो चाहिँ हाम्रो ट्रान्जेक्सन रिपोर्ट हो, यहाँनिर हेर्न सक्छौँ। यो PDFमा तपाईँले यसलाई प्रिन्ट गरेर पनि राख्न सक्नुहुन्छ। यसरी यहाँ डाउनलोड भइसकेको छ PDF फाइल। अब यसलाई तपाईँले खोलेर यसलाई चाहिँ यो पेमेन्ट तपाईँहरू पेमेन्ट गर्नुभएको यसलाई चाहिँ यहाँबाट अब प्रिन्ट पनि दिन सक्नुहुन्छ। यसरी चाहिँ हामी प्राइम लाइफ इन्सुरेन्स वा कुनै पनि लाइफ इन्सुरेन्स वा अन्य युटिलिटीहरूको चाहिँ हामी पेमेन्ट eSewaको थ्रु चाहिँ तुरन्त इन्स्टेन्टली गर्न सक्छौँ, घर बसी नै गर्न सक्छौँ। यसले हाम्रो टाइमको पनि सदुपयोग गर्छ। ओके, आजको भिडियोलाई मैले यतिमै एन्डिङ गरेँ। यस्तै नयाँ भिडियोहरूको जानकारी प्राप्त गर्नको लागि यस च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ र यदि भिडियोसँग रिलेटेड केही कमेन्टहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। Thank you for watching this